माननीय सदस्य श्री ज्वाला कुमारी शाह के राखौं र बाकी माननीय सदस्य उहाँहरुको कुरा सुन्नलाई आसन ग्रहण गरौं। सम्माननीय सभामुख महोदय, भ्रष्टाचार मुक्त समाज निर्माण माननीय सदस्यहरु नियमको पालन गरौं। मैले समय सम्माननीय सभामुख महोदयको तर्फबाट ज्वाला कुमारी शाहलाई समय दिएको छु। उहाँले बोलिसकेपछि यहाँको कुरा के हो त्यो म सुनाउने छु। माननीय सदस्यहरु आलो पालो मैले नियन्त्रण गरेको हुनुपर्ने छ। मेरो कुराको आधारमा यो सभा सञ्चालन गर्नुपर्ने छ। म जानकारी गराउन चाहन्छु माननीय सभामुख महोदय, र म यो भन्न चाहन्छु माननीय सदस्यहरु महोदय मार्फत बोल्न दिउ, बोलेको कुराहरु सुनौ। मैले के ज्वाला कुमारी शाहलाई बोल्न दिएको छु। अन्यको बन्दी बनाउने प्रति घोर आपत्ति माननीय सदस्यहरु सभामुख महोदय घोर आपत्ति छ। माननीय सदस्यहरु बोल्नुस्, मैले पालो जलाइ दिएको छु, उहाँले बोल्नु हुन्छ। त्यसपछि आज जुन खालको हतकण्डा अपनाउन खोजिएको छ अहिलेको सरकारले, माननीय सदस्यहरु तपाईहरु कोही पनि बोलेको केही सुनिरहेको छैन। मैले ज्वाला कुमारी शाहलाई बोल्न दिएको थिए, उहाँ बोलेको केही सुनिएको छैन। त्यसैले माननीय सदस्यहरु मैले के अनुरोध गर्छु भने माननीय ज्वाला कुमारी शाह बोलेको सुन्नको लागि माननीयजीहरु बसिदिनु पर्यो, अनि मात्र यो बोलाइको के अर्थ हुने हो। र म यो भन्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत कि हामीले यदि सरकार सही तरिकाले सञ्चालन गरे भए माननीय सदस्य बस्नुभयो भने म बोलेको सुनिन्छ त, अनि अरूलाई पनि बोल्न दिनलाई जमिनको दायरामा ल्याउन पर्ने व्यक्तिलाई आज विदेश भगाइएको अवस्था छ सम्माननीय सभामुख महोदय। आज छानबिन गर्नुपर्ने आज यति मात्र हैन, हाम्रो एमाले पार्टीको प्रधानमन्त्री बिमला पौडेल जी हुँदाखेरि राम्रो कामको लागि एउटा विदेशमा आमन्त्रण गरिएको थियो, तर उहाँलाई इगो साटेर बिमला पौडेल जीलाई एयरपोर्टबाट फर्काउने काम गर्यो, तर आज माधव नेपाल जीलाई नरोकेर गलत काममा जो छुट दिने काम गरेको छ। म यो भन्न चाहन्छु कि हामी तपाईको कुराहरु सुन्न सकिएन, अहिले बस्नुस्। ज्वाला कुमारी शाह माननीय जी बस्नुस्, माननीयजीहरू हल्ला गरेपछि त कसैले पनि सुनिने भएन नि। अन्न पर